माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, दाङ घोराई तुलसीपुर सडक अत्यन्त जीर्ण छ, धुलाम्य छ। सडक जीर्ण र अधुरो पुल निर्माण, धुलाम्य सडक आदिका कारण नागरिकले शास्ति भोग्नु परेको छ। जोखिमपूर्ण यात्रा गर्दा धेरैको ज्यान गइसकेको छ, अझ कतिको जाने हो। सम्बन्धित निकायको ध्यान जान सकेको छैन। सम्माननीय प्रधानमन्त्री, आकाशमार्ग हेलिकप्टरबाट दाङ पुग्नुहुन्छ। घोराई तुलसीपुर सडक अवस्थाबारे राज्य बेखबर भएको महसुस भएको छ। तसर्थ म हार्दिकताका साथ सम्मानित सभाका माध्यमबाट आग्रह गर्दछु कि प्रधानमन्त्रीज्यू दाङ घोराई तुलसीपुर सार्वजनिक यातायातबाट यात्रा गरी बङ्गाली जनताको शास्ति महसुस गर्न। धन्यवाद। माननीय कुमार दसौदी। सम्माननीय अध्यक्षज्यू महोदय, यो सुन्ने समयमा मैले धेरै कुरा भन्दा पनि हामी सम्माननीय अध्यक्षज्यूको नेतृत्वमा IPU 157 को बैठकमा अङ्गलामा पुगेर फर्क्यौँ। नेपालको ओजपुरमा उपस्थित रहेको म जानकारी गराउँछु र नेपालले भोटिङ गरेका तान्जानियाका, मैले नाम चाहिँ डायरीमा टिपेको छुट्यो, नेपालले भोटिङ गरेको मान्छे अहिले IPU को चेयरम्यानको रूपमा विजयी हुनुभएको जानकारी यो संशोधन गराउन चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्थ। सम्माननीय अध्यक्ष महोदय, पृथ्वी राजमार्ग लगायत धेरै राजमार्गहरू निर्माणका क्रममा र मर्मत सम्मारका क्रममा चाहिँ त्यहाँ निकै धुलो र हिरोहरूको अवस्था छ। यात्राहरू निकै सकसपूर्ण र शास्तिपूर्ण भएको छ। चाडबाडको बेलामा पनि त्यो यात्राहरू निकै शास्ति भएको थियो। 3-4 घण्टाको बाटोहरूलाई एकै दिन लाग्ने जस्तो पनि देखिएको छ र यसलाई अब सरल र सहज यात्राको लागि चाहिँ र सुरक्षित यात्राको लागि चाहिँ अब यो सरकारले अब शीघ्र निर्माण गर्नु पर्यो। त्यो मर्मत सम्मार पनि यथाशीघ्र गर्नु पर्यो, निर्माण कार्य पनि यथाशीघ्र गर्नु पर्यो। म सम्बन्धित निकाय नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको व्यवहार क्रमशः जानकारी गराउँछु। विषय कार्यभार तोकिएको सम्बन्धमा माननीय वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो श्रीलङ्कामा आयोजना हुने 5th फोरम अफ मिनिस्टर्स एन्ड इन्भाइरोमेन्ट अथोरिटिज एन्ड एसिया पेसिफिकमा सहभागी हुन सम्बत 2080 साल असोज 15 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ इन्डोनेसियामा आयोजना हुने एसियन अफ्रिकन कानुनी परामर्शदात्री संस्था AALCO को 161औं वार्षिक सभामा सहभागी हुन सम्बत 2080 साल असोज 26 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला भारतको मुम्बईमा आयोजना हुने ग्लोबल मेरिटाइम इन्डिया समिट 2023 विषय कार्यक्रममा सहभागी हुन सम्बत 2080 साल असोज 29 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीबाट मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। माननीय प्रधानमन्त्री एवं गृहमन्त्री नारायण श्रेष्ठ जनवादी गणतन्त्र चीनमा आयोजना हुने 3rd बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन अन्तर्गत हाई लेभल फोरम अन ग्रिन डेभलपमेन्ट विषय कार्यक्रममा सहभागी हुन सम्बत 2080 साल असोज 29 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको गृह मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री स्वयंले सम्हाल्नु हुने बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल मुख्य सचिव 2080-626। माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत थाइल्यान्डको बैंककमा हुने 3rd पेसिफिक इनर्जी फोरम कार्यक्रममा सहभागी हुन सम्बत 2080 साल कार्तिक 1 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले सम्हाल्नु हुने बेहोरा अनुरोध गर्दछु।
माननीय खानेपानी मन्त्री महेन्द्र राय यादव भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा स्वास्थ्य उपचारको लागि निजी भ्रमणमा सम्बत 2080 साल असोज 30 गते त्यस्तर प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार सामान्य प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश महतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल मुख्य सचिव 2080-6-30। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई निर्वाचन आयोग नेपालको 16औं वार्षिक प्रतिवेदन 2078-79, राष्ट्रिय दलित आयोगको 3औं वार्षिक प्रतिवेदन 2079-80, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन 2079-80 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले निर्वाचन आयोग नेपालको 16औं वार्षिक प्रतिवेदन 2078-79, राष्ट्रिय दलित आयोगको 3रो वार्षिक प्रतिवेदन 2079-80, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन 2079-80 सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति जयन्ती देवी राईलाई राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्दछु। धन्यवाद। छलफल तथा निर्णयहरू। आज समितिका माननीय सभापति, यो पर्दैन होला है, छलफल निर्णयहरू भनौँ, जयन्ती देवी राईको सभापतित्वमा बसेको बैठकमा राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि दफावार छलफल समाप्त भयो। छलफलमा प्रस्तुतकर्ता माननीय सदस्यहरू र सम्बन्धित मन्त्रालय एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारीहरूले आफ्नो धारणा राख्नुभयो र संलग्न निर्णय बमोजिम प्रतिवेदन पारित प्रतिवेदन सभाका आगामी बैठकमा पेश गर्ने। तदनन्तर समितिको अर्को बैठक आज दिनको 1 बजी विद्युतीय व्यापार विधेयक सम्बन्धी छलफल गर्ने बैठक सम्पन्न भयो। धन्यवाद। यो के आयो, यो कसले यो चाहिँ किन लेख्नु ल? धन्यवाद। माननीय सदस्यहरू, अब म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न। मैले यसलाई सोचेँ। माननीय सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्।
यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 184 को उपनियम 1 बमोजिम सभाका 10 दिनभन्दा बढी बैठकमा अनुपस्थित रहनुहुने देहाय बमोजिमका माननीय सदस्यहरूको सूचना सोही नियमावलीको उपनियम 4 बमोजिम सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु। 1. माननीय दिपा गुरुङ अस्ट्रेलियामा छोरी बिरामी भई हेरचाह गर्न जानु परेको 2080 साउन 21 गतेदेखि 2080 मङ्सिर 30 सम्म जम्मा बैठक 11। 2. माननीय कृष्ण प्रसाद पौडेल उपस्थित हुन असमर्थ रहेको 2080 असार 6 गतेदेखि 2080 असार 30 सम्म जम्मा बैठक 14। माननीय दुर्गा कुमारी गुरुङ भेटघाटको सिलसिलामा विदेश जानु परेकोले 2080 असार 27 गतेदेखि 2080 पुस 15 सम्म जम्मा बैठक 18। माननीय जगत बहादुर पार्की बिरामी भई उपचार गराउनु पर्ने भएकोले 2080 असार 19 गतेदेखि 2080 साउन 10 सम्म जम्मा बैठक 10। मोहम्मद खालिद हजको सिलसिलामा देश बाहिर जानु परेकोले 2080 जेठ 19 गतेदेखि हज अवधिसम्म जम्मा बैठक 14। मान्य नरपति लुवार बिरामी भई उपचार गराउनु पर्ने भएकोले 2080 जेठ 26 गतेदेखि 2080 साउन 21 गतेसम्म जम्मा बैठक 19। माननीय सदस्यहरू, अब म उल्लिखित अनुपस्थितिका सूचनालाई सभाको स्वीकृतिलाई जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उल्लिखित माननीय सदस्यहरूको अनुपस्थितिका सूचनाहरू सभाबाट स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै 16 मिनेटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।